22औं कुरा। अब अन्बिनको म्याद 3 महिना बाँकी छ करिब करिब। यदि यो बीचमा लडाकु समायोजन हुन सकेन खास गरी अहिले चलिरहेको राजनीतिक द्वन्द्व मानिसहरूलाई के लाग्छ भन्दाखेरि यो चाहिँ कुर्सीको दौड हो, सत्ताको छिनाझपटी हो, को प्रधानमन्त्री हुने भन्ने कुरामा मुलुक अड्किएको छ भन्दै ढङ्गले चर्चा परिचर्चा गर्ने गर्छन्। तर मलाई त्यस्तो लाग्दैन। अहिलेको राजनीतिक द्वन्द्वको कारण अन्तरीय चाहिँ प्रधानमन्त्रीको कुर्सी चाहिँ हो, बाहिरी देखिने कारण त भनेको छ। यदि प्रधानमन्त्रीको कुर्सी मात्रै हुन्थ्यो भने त नेकपा एमालेसँग चाहिँ बहुमत प्राप्त प्रधानमन्त्री थिँदै थियो र नेकपा एमाले दिएको उम्मेदवारलाई बहुमत प्राप्त हुन सक्ने सम्भावना विद्यमान नै थियो। बहुमत प्राप्त प्रधानमन्त्रीलाई राजीनामा दिन भनिएको परिस्थितिमा दिएको नेकपा एमाले, बहुमत प्राप्तिको सम्भावनामा रहेको उम्मेदवार फिर्ता गरेको नेकपा एमाले, कम्तीमा पनि कुर्सीको दौडका कारणले मुलुकको राजनीतिक अन्यल उत्पन्न भयो भन्ने कुराको आरोप खेप्न तयार छैन। त्यसो भए द्वन्द्वको कारण के हो भन्दाखेरि मूल कारण नेपालको संक्रमणका दुईवटा पक्षहरू छन्। पहिलो शान्ति प्रक्रिया, दोस्रो संविधान निर्माण। दुवैमा समस्या पैदा भएको छ। शान्ति प्रक्रिया नयाँ चरणमा प्रवेश गर्ने नगर्ने भन्ने मोडमा छ। माओवादीहरू चाहिँ अझै पनि शान्ति प्रक्रियालाई नयाँ चरणमा प्रवेश गराउन तयार छैन। जबकि शान्ति प्रक्रिया यही रूपमा रहने कुराको कुनै अर्थ नै छैन। अहिले शान्ति प्रक्रिया जुन मोडमा छ यही कुरालाई लम्ब्याइरहने कुराको अर्थ छैन। किन भन्दाखेरि शान्ति प्रक्रियाको मूल कम्पोनेन्ट भनेको चाहिँ लडाकुहरूको समायोजन र पुनर्स्थापन हो। त्यहाँ शान्ति प्रक्रियालाई पुर्याउने कि नपुर्याउने भन्ने कुराको विवाद आजको राष्ट्रिय बहसको मुख्य चुरो हो। त्यसमा अड्किएको यसमा छ। त्यसै मान्छेले लगेर केन्द्रित कहाँ गरिदिन्छ भन्दाखेरि प्रधानमन्त्रीमा केन्द्रित गरिदिन्छ। जुन दिन यो मुलुकमा शान्ति प्रक्रिया नयाँ चरणमा प्रवेश गर्ने सहमति हुन्छ त्यो दिन मुलुकले प्रधानमन्त्री सजिलै प्राप्त गर्छ। कुनै ठुलो जटिलताको विषय हो भन्ने मलाई लाग्दैन। त्यसमा अड्किएको कहाँनिर हो भन्ने कुराका सन्दर्भमा चाहिँ कम्तीमा आम सञ्चार माध्यमले यति कुरा चाहिँ आम जनतालाई बताइदिनुपर्छ कि नेपालको शान्ति प्रक्रिया यस्तो मोडमा पुगेको छ जहाँबाट त्यो अगाडि बढ्ने कि यथास्थितिमा रहने भन्ने कुराको द्वन्द्व हो। माओवादीहरू यथास्थितिमै राख्न चाहन्छन्। कांग्रेस एमाले लगायतका राजनीतिक दलहरू शान्ति प्रक्रियालाई शान्ति प्रक्रियाको मर्म अन्तर्गत नयाँ चरणमा प्रवेश गराउन चाहन्छन्, समायोजन र पुनर्स्थापनामा प्रवेश गराउन चाहन्छन्। यो विषयको द्वन्द्वका कारणले गर्दा नै आज चाहिँ मुलुकको चाहिँ शान्ति प्रक्रिया, संविधान निर्माणको काम र यतिसम्म कि प्रधानमन्त्री चयनको काम पनि अड्किएको छ भन्ने कुरा बुझ्नुपर्छ। त्यसमा मूल चुरो कहाँ छ भन्दाखेरि यही कुरामा छ भन्ने मलाई लाग्छ। जहाँसम्म संविधान निर्माणसँग जोडिएका धेरै अन्तर्वस्तुहरूको सन्दर्भको कुराकानी गर्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि यदि एकीकृत नेकपा माओवादी 12 बुँदे सहमति, वैश्विक शान्ति सम्झौता उसले आफैले जारी गरेको चुनावी घोषणा पत्रमा अड्न मन्जुर गर्ने हो भने धेरै समस्याहरू हल हुन्छन्, थोरै मात्रै बाँकी रहन्छ। तर संविधान सभाको परिणाम पछाडि जब माओवादी पहिलो शक्तिका रूपमा देखा पर्यो त्यसपछि उसले 12 बुँदे सम्झौता, वैश्विक शान्ति सम्झौता र आफैले जारी गरेको चुनावी घोषणा पत्र भन्दा पर हटेर चाहिँ उसका रणनीतिक योजनाका आधारमा संविधान निर्माण गर्न चाहन्छ जो अन्य दलहरूका लागि मन्जुर छैन। दोस्रो द्वन्द्वको कारण के हो भन्दाखेरि चाहिँ द्वन्द्वको कारण यही नै हो। माओवादीले चाहिँ सहमतिको जुन यात्रा थियो, जुन प्रक्रिया थियो, त्यो प्रक्रिया भन्दा बाहिर गएर चाहिँ संविधान निर्माण गर्ने कसरत गर्न खोज्दा नै आजका द्वन्द्व सिर्जना भएका हुन्। माओवादीहरू चाहिँ 12 बुँदे सहमतिदेखिको चाहिँ सहमति र सहकार्यको यात्रामा इमान्दार भइदिने हो भने संविधान निर्माणको काम पनि त्यति धेरै जटिल हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले कहाँनिर हलो अड्किएको छ भनेर भन्दाखेरि हलो अड्किएको ठाउँ यही नै हो। जहाँसम्म
तेस्रो सन्दर्भको विषयका बारेमा म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ सरकारको 100 दिन, राजीनामा दिएको सरकारको 100 दिन यो सरकारलाई दोहोरिने प्रश्न हो जस्तो मलाई लाग्दैन। किनकि सरकारले त राजीनामा दिइसक्यो। राजीनामा दिइसकेपछि सरकारले त स्वाभाविक रूपमा नयाँ नेतृत्व चयन गर्नका लागि दलहरूलाई आग्रह गरे कि तपाईहरु सबैलाई थाहा छँदैछ, सामान्य प्रधानमन्त्रीले राजीनामा दिँदाखेरि नै भन्नु के भएको थियो भन्दाखेरि यो राजीनामा राष्ट्रिय सहमतिका लागि दिएको राजीनामा हो। कुनै बहुमत प्राप्त सरकार बनाउनका लागि राजीनामा दिएको कुरा उहाँले उल्लेख गर्नुभएको छैन। उहाँले राष्ट्रिय सहमतिका लागि बहुमत प्राप्त प्रधानमन्त्रीले राजीनामा दिने, राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नेतिर नजाने, बहुमतको फोहोरी खेलमा डुब्ने, त्यसपछि सरकारको 100 दिनका बारेमा चाहिँ टीका टिप्पणी गर्ने भन्ने कुराको म के अर्थै देख्दैन। राजीनामा दिएको सरकारले 100 दिन बिताउनु अथवा चाहिँ 200 दिन बिताउनु भनेको चाहिँ जसले मुलुकमा राष्ट्रिय सहमतिका नाममा प्रधानमन्त्रीको राजीनामा माग गरेका थिए उनीहरूको असफलता हो। यो प्रधानमन्त्रीको असफलता वा चाहिँ सरकारको असफलता होइन। जसले राष्ट्रिय सहमतिका लागि माधव नेपालको राजीनामा अपरिहार्य छ, माधव नेपालको राजीनामा पछाडि चाहिँ 48 घण्टाभित्र हामी चाहिँ सहमति गरेर देखाइदिन्छौँ, यो हाम्रो जिम्मा भयो भनेर ठेका लिएका थिए। राजीनामा माग्ने बेलामा चाहिँ ती ठेकदारहरूले अब जवाब दिनुपर्छ। किन 100 दिन बित्यो, किन 200 दिन बित्ने लक्षण देखिँदैछ भन्ने कुराको जिम्मेवारी चाहिँ राजीनामा पछाडि सहमति कायम गर्छु भन्ने दाबी गर्नेहरूले चाहिँ यो जिम्मेवारी बोक्नुपर्छ भन्ने मलाई लाग्छ। एकातिर चाहिँ त्यो जिम्मेवारी पूरा गर्न नसक्ने, त्यसपछि राष्ट्रमाथि आइपरेको सङ्कटबाट पनि पछि हट्न खोज्ने। हिजो मैले सुने केही रिपोर्टर्स क्लबको एकजना चाहिँ दलका जिम्मेवार नेताले भन्नुभयो, काम चलाउ सरकारलाई बजेट ल्याउने अधिकार कहाँ छ, संविधानको कुन व्यवस्थामा छ? के अन्तिम संविधानमा त्यस्तो कुरा लेखेको छ? दुनियाँमा चाहिँ राजीनामा दिएको सरकारले बजेट ल्याएको दृष्टान्त छ भनेर बडो चाहिँ जोसिएर चाहिँ उहाँले प्रतिक्रिया व्यक्त गरिराखे मैले आम सञ्चार माध्यमबाट हेर्ने मौका प्राप्त गरेँ। पहिलो कुरा त मलाई अत्यन्त लज्जाबोध हुन्छ, तिनै पार्टीका शीर्ष नेताले प्रधानमन्त्रीको राजीनामा पछाडि 48 घण्टाभित्र सहमति बनाउँछु भनेर चाहिँ वचनबद्धता प्रकट गरेपछि प्रधानमन्त्रीले राजीनामा दिनुभएको थियो भन्ने कुरा नबिर्सु। जिम्मेवारी बोक्नु पर्दैन। आज मुलुकमा नयाँ सरकार बन्न नसकेका कारणले गर्दाखेरि मुलुकले बजेट प्राप्त गर्न नसक्दाखेरि जुन प्रकारका समस्या र सङ्कटहरू पैदा भएका छन् त्यसको नैतिक जिम्मेवारी एकीकृत माओवादीले बोक्नु पर्दैन, त्यसका नेताहरूले बोक्नु पर्दैन। निश्चित रूपमा आजको संक्रमणका जटिलता र चुनौतीहरूको जिम्मेवारी चाहिँ प्रधानमन्त्रीको राजीनामा मागेपछि मुलुक समाधानतर्फ जान्छ भनेर दाबी गर्ने माओवादी नेतृत्वले नै त्यो नैतिक जिम्मेवारी बोक्नुपर्छ र मुलुकमा आइपरेका समस्याहरूको समाधानका लागि भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म चाहिँ बजेटको कुरा छ, म तपाईँहरूलाई के कुरा बताउँ भन्दाखेरि अहिलेको राजीनामा भनेको बहुमत गुमाएर दिएको राजीनामा होइन। अहिले पनि वर्तमान सरकारसँग चाहिँ बजेट पारित गर्नका लागि आवश्यक बहुमत छँदैछ, यो नबिर्सौँ। त्यहाँदेखि राजीनामा दिएर चाहिँ बहुमत गुमाएर राजीनामा दिएको सरकार भएको भए एउटा नैतिक सङ्कट खडा हुन्थ्यो। आज मुलुकलाई बजेट नआएर अप्ठ्यारो भइरहेको छ। वर्तमान सरकार चाहिँ आफूले प्रस्तुत गरेको बजेट पारित गर्न सक्ने राजनीतिक सामर्थ्य राख्छ, कुनै प्रकारको चाहिँ अप्ठ्यारो छैन। अहिले पनि बजेट पारित गर्न सक्ने क्षमता वर्तमान सरकारसँग विद्यमान रहेको अवस्थामा चाहिँ मुलुक बजेट नहुँदाखेरि पर्ने अप्ठ्याराका सन्दर्भमा चाहिँ निकास दिनका लागि चाहिँ सरकार तयार छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। सरकारको कुनै आग्रह छैन। पहिलो कुरा सरकारले सुरुमै प्रस्तावित गरेको छ बजेट सहमतिकै दस्तावेज बनोस् भन्नका लागि बजेट निर्माण गर्ने प्रक्रियामा माओवादी पक्षको पनि सहभागिता आवश्यक ठान्छ भने सरकार त्यसका लागि सहभागी बनाउन तयारै छ। कुनै एकलौटी गर्न खोजेको कुरा होइन। सहमति भएन भने बजेट मुलुकलाई अपरिहार्य छ। बजेट बिना राज्य चल्न सक्दैन। राज्य भनेको चाहिँ एउटा कम्पोनेन्ट भनेको उसले वार्षिक खर्चको व्यवस्था गर्ने कुरा हो, राज्यको अपरिहार्य दायित्वको कुरा हो। जसले अहिलेसम्म त राज्यले पेशकी बजेटका माध्यमबाट चाहिँ खर्चको व्यवस्था गरिराखेकै छ। 4 महिना पछाडि त त्यो सम्भव छैन। अर्को पटक फेरि पेशकी खर्च विधेयक भन्ने कुरा चाहिँ त्यो नैतिक पनि हुँदैन।
त्यो त खास संक्रमणका लागि गरिएको व्यवस्थाको कुरा मात्रै हो। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि एकीकृत नेकपा माओवादीले अहिले जे कुरा सार्वजनिक गरिरहेको छ त्यो उसको केटाकेटीपन हो र उसले आफ्नो भनाइ सच्याउनेछ। मुलुक बजेटविहीन हुन सक्दैन, उसले साथ दिनेछ। उसले साथ दिएन भने पनि मुलुक बजेटविहीन हुन सक्दैन, यो कुरा सबैले बुझ्दा हुन्छ। 4 महिना पछाडि मुलुक चाहिँ बजेटविहीनताको स्थितिमा जान्छ र त्यसपछि त्यसमा चाहिँ त्यो सङ्कटमा चाहिँ पौडी खेलौँला भनेर कसैले ठानेको छ भने त्यो सङ्कट मुलुकमा आउनेवाला छैन। मुलुकमा बजेट आउँछ, बजेट नआएका कारणले पौडी खेल्ने सोच कसैले बनाएको छ भने त्यो पौडी खेल्ने मौका चाहिँ सङ्कटमा पौडी खेल्ने चाहिँ रहर कसैको छ भने त्यो कुरा सम्भव छ भन्ने मलाई लाग्दैन। मुलुकले बजेट प्राप्त गर्छ भन्ने कुरा नै म तपाईँहरूका बिचमा राख्न चाहन्छु र सरकार के कुरामा आशावादी छ भने अहिलेको स्थितिमा प्रमुख प्रतिपक्षी दलले पनि स्वाभाविक रूपमा चाहिँ त्यो नैतिक कर्तव्य महसुस गर्नेछ र बजेट निर्माणको प्रक्रियामा सहयोग गर्नेछ। सरकार हदैसम्म लचिलो बन्न तयार छ। बजेट निर्माणको प्रक्रियामा चाहिँ प्रमुख प्रतिपक्षलाई समेत सामेल गरिकन, किनकि यो संक्रमणको अवस्था हो, सामेल गरिकन बजेट निर्माणको काम चाहिँ सम्पन्न गर्नका लागि सरकार तयार भएको कुरा म उल्लेख गर्न चाहन्छु। जहाँसम्म सरकारको तयारीको कुरा छ, सरकार त 4 महिना पहिले नै तयार थियो। बजेटका सन्दर्भमा 4 महिना पहिले नै तयार भएको सरकार 4 महिना पछाडि तयार हुन्छ कि हुँदैन भन्ने कुराका सन्दर्भमा प्रश्नै होइन भन्ने मलाई लाग्छ। त्यो त सरकारले कुनै एउटा चाहिँ वैधानिक सङ्कट उत्पन्न नहुने गरी जहिलेसम्म सरकारका लागि वैधानिक खर्चको व्यवस्था गर्ने ठाउँ रहन्छ त्यति बेलासम्म सरकारले सम्वादको प्रक्रिया अगाडि बढाउँछ, सहमति खोज्ने कोसिस गर्छ। जुन दिन वैधानिक रूपमा सरकार अप्ठ्यारोमा पर्ने स्थिति, राज्य अप्ठ्यारोमा पर्ने स्थिति उत्पन्न हुन्छ, त्यो अप्ठ्यारोलाई सामना गर्ने गरी सरकारले आफ्नो काम सम्पन्न गर्छ र त्यसमा राजनीतिक दलहरूको पनि सहयोग प्राप्त